जय श्रीमन्नारायण बोल्दा बोल्दै व्यवधान भएको थियो। श्रीहरि शरणम नारायण श्रीहरि नारायण नारायण। धनुर्मास भनेर हो क्या बीचमा विद्युत तरंग गइदियो, लाइन गयो। श्रीहरि सीताराम जय हो जय। ल जुट्नु भयो। हामी सुरु अब फेरि 16वां श्लोक सप्तम स्कन्धको 13 अध्यायको 16वां श्लोकमा जाउँ। विभर्षिकायं पीबानं सोद्यमो भोगवान यथा। हे महाराज, हे मुनिवर, हे दत्तात्रेय जी, पीबानं कायम विभर्षी मोटो शरीर धारण गरी बसेको छ। कसरी सोद्यम भोगवान यथा, उद्यम गर्ने भोगीहरूले जसरी खूब खान्छन् र शरीर मोटो बनाएका हुन्छन्। हेर्नु त हिँड्न नि सक्दैन। भारतमा मारवाडीहरू उनका परिवारहरू बस्न गाह्रो हुन्छ र कुर्सीमा बस्नुपर्छ कथा सुन्ने बेला पनि। त्यस्तै झैं हजुरको शरीर पनि खूब खाए पिए जस्तो छ। अनि भोग गर्नलाई वित्त चाहिन्छ। वित्तम चैवोद्यमवताम। अनि वित्त धन सम्पत्ति कसलाई हुन्छ? उद्यम गर्नेवालालाई। त्यसो हुनाले उद्योगिनम पुरुषैमुपैति लक्ष्मी। उद्योगी पुरुष सिमलाई लक्ष्मी आउँछन्। लक्ष्मी भएकालाई बल्ल अनि भोगका पदार्थ मिल्दछ। अनि भोग अनुभव गरेपछि शरीर मोटो हुन्छ। भोग वित्तवत्ताम, यो संसारमा वित्तवत्ताम भोग। धन भएका व्यक्तिले खूब भोग गर्न पाउँछन्, खान पाउँछन्। अनि भोगिनाम खलु देहोयम पिबा भवति। अयम देह, यो देह जो छ खलु निश्चय नै भोगिनाम पिबा भवति। भोगीलाई, खाएकालाई मात्र, खाएकाहरूको शरीर मोटो हुन्छ। नान्यथा नखाएका व्यक्तिहरू कृषकाय हुन्छन्, दुब्लाएका हुन्छन्। हजुरको मोटो शरीर छ, काम गरेको नि देख्दिन। हजुर यहाँ काइबेरीमा मस्त सुत्नु भएको छ। कसरी? किनभने नते शयानस्य निरुद्यमस्य ब्रह्मन्नुहार्थो यत एव भोगः अभोगिनोऽयं तव विप्रदेह पीबा यतस्तद वदनः क्षमं चेत। ब्रह्मन, हे ब्राह्मण देवता, जनै पनि देखिन्छ। कालो कालो जनै धोइ पखालेको त्यति सुकिलो बनाएको छैन। अनि त्यसैले हे ब्राह्मण, हे विप्र, दुईटा सम्बोधन छ। हे ब्राह्मण देवता, कसरी विप्र भन्ने ज्ञान भयो? त्यो एकै देख्नुहुन्छ, तेज देख्नुहुन्छ। तेजद्वारा ब्राह्मणको तेज, त्यो धुलो धूसरित भए पनि निगूढ अमल तेज सम्बन्या छ। अघि नै लुकेको छ दिव्य तेज, निर्मल तेज। ब्राह्मणको जो ब्रह्म तेज हुन्छ, त्यो ब्रह्म तेजलाई देखेर भने हे विप्र, हे ब्राह्मण भनी बक्सिन्छ। ते निरुद्यमस्य शयानस्य, उद्योग नगर्ने भएका, सुत्ने भएका, मस्त सुत्नु भएको छ, कुनै उद्योग गर्नुभएको छैन। निरुद्यमस्य, उद्योगले सुन्ने भएका, शयानस्य, सुति बक्सिएका। अर्थात सुते नहीं मस्त सँग। बस किसके लिए रोना धोना, किसके लिए पोइए, आनंद बड़ी चीज है, मुंह ढक के सोइए भन्थे एउटा महात्माले। खूब सुता। साधु होइ के सोई नाही, राण होइ के रोई नाही तो का करियो भन्छन् महात्माले कहिले। अरे साधु सुत्नलाई भने होइन, जाग्रत, उत्तिष्ठता जाग्रत। र पनि यसो हेर्दा निष्फिक्री छ। त्यस हुनाले निद्रा आयो भने भगवानको चिन्तन गर्दै बस निद्रा समाधि स्थिति। आत्मा त्वं कमलामति सहचरा प्राण शरीरम गृहम। त्यस्तै विषयोपभोग रचना, पूजाते विषयोपभोग रचना, निद्रा समाधि स्थिति। संचार पदयो प्रदक्षिण विधि, स्तोत्राणि सर्वा गिरः
यत यत कर्म करोमि तत्तदखिलम विष्णोस्तवाराधनम। पुष्पदन्ताचार्यले भगवान शङ्करको उपासना गर्दै शिव महिमा स्तोत्रमा भन्नुहुन्छ यत यत कर्म करोमि तत्तदखिलम शम्भोस्तवाराधनम। भने भगवानका भक्तहरू बस निद्रालाई पनि समाधि, समाधियते मनः यस्मिनेति समाधिर मनः, त्यस्तै चाहिँ हे ब्राह्मण देवता हजुर शयानस्य निरुद्यमस्य, सुतिराख्नु भएको छ मस्त भएर, कुनै उद्योग गरेको देखिन्न, पटक पटक देखियो होला नि त। अनि यस्तो ब्राह्मण हजुरलाई हार्थ हुनु हो आश्चर्य कुरा, हजुरलाई धन पनि छैन। न अर्थ नु न निश्चय नै धन पनि छैन हजुरलाई, नु भनेको निश्चय नै। ओहो छक्क पर्ने कुरा, यो सबैले जानेका छन्। परिश्रम नगर्नेलाई धन हुँदैन। हजुरलाई अब त्यस्तो परिश्रम गर्नु भएको छैन, सुत्नु भएको छ, उद्योग रहित हुनुहुन्छ, त्यसैले हजुरलाई धन छैन, निश्चय नै हो। जुन धनद्वारा यत एव भोग, जुन धनद्वारा भोग हुन्छ। अनि अभोगनीयम, अब अर्थ नभएपछि भोग हुँदैन भने अभोगिन भोग नगर्ने तब हजुरको हे ब्राह्मण देवता देह पीवा, शरीर मोटो छ। कसरी मोटो भयो त? यतः जुन अर्थबाट भोग गरिन्छ, भोग गरेपछि शरीर मोटो हुन्छ भने अभोगिन अर्थ नभएपछि यो सिद्ध हुन्छ, हेतुद्वारा सिद्ध हुन्छ कि यत्र यत्र धुमस तत्र तत्र बन्ही, त्यो होइन। यत्र यत्र बन्हीस तत्र तत्र धुम, यत्र यत्र धुम, यत्र यत्र बन्हीस तत्र तत्र धुम। त्यसो हुनाले जहाँ जहाँ आगो हुन्छ त्यहाँ त्यहाँ धुवा हुन्छ। त्यो पनि होइन, यत्र यत्र धुमस तत्र तत्र बन्ही, जहाँ जहाँ धुवा हुन्छ त्यहाँ आगो हुन्छ। आगो भएका ठाउँमा धुवा नहुन सक्छ, किनभने आर्द्रेन्द्र संयोग, आर्द्रेन्धन संयोग उपाधि भयो भने धुवा हुन्छ। चिसा दाउरा बालेपछि धुवा हुन्छ। त्यो दाउरामा पानीको अंश कति नभए त्यहाँ धुवा नहुन सक्छ। अलिअलि धुवा त, अलिअलि त पञ्चीकरण प्रक्रियाले थोरै पानी त भइहाल्छ। त्यसो हुनाले माने कारण नभइकन कार्य हुँदैन। जो भोगको लागि हुने भएको उद्यम हो, भोगको लागि चाहिने भएको जो अर्थ हो, त्यो अर्थलाई चाहिने भएको उद्यम हो, त्यो उद्यम नभएका हजुरलाई यो उद्यम नभएको हुनाले अभोगी मान्न पर्यो हजुरलाई। त अभोगी न भोग नगर्ने भएका, खुब चकाचक घोट छान गरेर नखाने भएका तब हजुरलाई महात्माहरूले खुब बदाम पिस्ता गोटेर दुध कप खान्छ। जितेन्द्रिय र भगवानको ध्यान गर्न गएका अनि बस त्यही शरीरलाई पोषण परायण हुन्छन्। भगवानको चिन्ता गर्ने, भगवानलाई भोग लगाएको चिज बस भगवत बुद्धिले सबैलाई बाँडेर खाने हो। मिठो वस्तु एक्लै खान्छु भन्ने हो र? नभए त के भन्नुहुन्छ? विश्वामित्र पराशर प्रभृतय वाताम्बु पर्णसन तेपि स्त्री मुख पंकजम सुललितम दृष्टैव मोहं गताः शाल्यन्नं सघृतं पयो दधियुतं भुञ्जन्ति ये मानवाः तेषामिन्द्रिय निग्रहो यदि भवेत् विन्ध्यस्तरित सागरम। भने अनुसार त हजुर त्यस्ता भोगी हुनुहुन्न। बस यदि छ लाभ सन्तुष्ट, तर हजुरको शरीर अभोगिन तब देह पीवा मोटो छ। यतः जुन भोगद्वारा पीवा हुने हो त्यो नभएर बिना भोगको पनि हजुरको शरीर मोटो छ। यतः जसरी यो शरीर मोटो छ तत् न क्षमम चेत, त्यो कुरा हामीलाई भन्न यदि योग्य छ भने हे विप्र तद
नो बद हामीलाई भनिबक्सियोस्, हामीलाई सुनाइबक्सियोस्। कविः कल्पो निपुणदृक् चित्रप्रिय कथः समः लोकस्य कुर्वतः कर्म शेषे तद्वीक्षितापि वा। प्रभु हजुर कविः भनेको वाक्पटु भइबक्सिन्छ, कल्पः समर्थ भइबक्सिन्छ, निपुण दृक् भनेको अत्यन्त ज्ञानवान भइबक्सिन्छ, दक्ष भइबक्सिन्छ। चित्रप्रिय कथा भने जसले मिठा मिठा कथा सुनाउन सकिबक्सिन्छ, लोकरञ्जनलाई अरूलाई आनन्द दिनुभएका यस्ता वार्ता गर्न, कथा सुनाउन हजुर सक्षम भइबक्सिन्छ। यस्ता भएर पनि लोकस्य कुर्वतः कर्म, लोकको व्यापार गर्दा छँदा तद्वीक्षिता अपि त्यो सबैलाई देखेर पनि हजुर समः कथम शेषे, हजुर कसरी यी सबैले गरेको कामलाई कसैले राम्रो गरेका छन्, कसैले नराम्रो गरेका छन्, त्यहाँ ननु नछ यसो मिनमेक नगरिकन हजुर आनन्दसँग साक्षी जस्तो भएर सम निर्विकार भएर, उदासीन भएर, तटस्थ भएर, कसैसँग असंलग्न भएर कसरी सुति बक्सिया छ प्रभु। यस्तो नगर उस्तो नगर भनेर कसैलाई विधि र निषेध पनि हजुरले नगरिकन आनन्दसँग सुति बक्सिया छ, कसरी सुति बक्सिया छ भनेर सोधिबक्स्यो नारदजीले। यसको कारण बताइबक्स्योस्। के अरे प्रहलादजीले दत्तात्रेय मुनिलाई। अब दत्तात्रेयलाई अगाडि आज्ञा गरिबक्सिन्छ, त्यस विषयलाई नारदजीले भनिबक्सिन्छ। सहितम दैत्यपतिना परिपृष्टो महामुनिः स्मयमानस्तमभ्याः तद्भागं मृतयन्त्रितः। नम्र भगवत भक्त प्रहलादजीले यस प्रकारले सोधिबक्स्यो कि एकदम उदासीन भएका उहाँलाई पनि उनका बागामृतद्वारा त्यसको पिजडामा बाँधिएर उहाँले जे सोधिबक्स्यो त्यो उहाँको प्रश्न अनुसारको उत्तर दिइबक्सिन्छ। स भनेको ती महामुनि जो दत्तात्रेय भइबक्सिन्छ। इत्थम यस प्रकारले दैत्यपतिना परिपृष्ट दैत्यराज प्रहलादजीद्वारा सोधिएपछि तद्भागं मृतयन्त्रितः, दैत्यराज प्रहलादको वचन रूपी अमृतले बाँधिएर स्मयमानः मुसु मुसु हाँस्दै तम अभ्याह दैत्यराज प्रहलादजीलाई उहाँले सुनाइबक्सिन्छ, भनिबक्सिन्छ, उत्तर दिइबक्सिन्छ। ब्राह्मण उवाच वेदेदमसुर श्रेष्ठ भवान् नन्वार्य सम्मतः इहो परमयोरिन्द्रिणां पदान्यध्यात्म चक्षुषा। हे असुर श्रेष्ठ, हे दैत्यराज, हे महाभागवत, हे भगवत प्रिय, हे प्रहलाद जी, मैले जान्दछु, इदम अहम वेद, मैले जान्दछु। अहो ननु भवान आर्य सम्मत, नन्वार्य सम्मत, हजुर वास्तवमा श्रेष्ठ पुरुषहरूमा सम्मत भइबक्सिन्छ। श्रेष्ठ पुरुषहरूले हजुरलाई अत्यन्त सम्मान गरिबक्सिन्छ। श्रेष्ठ व्यक्तिहरूमा हजुर यहाँ हामीमा सबभन्दा श्रेष्ठ हुनुहुन्छ भनेर हजुरलाई सबैले मान्दछन्, हजुर सबैमा अग्रसर भइबक्सिन्छ भन्ने कुरा मैले अध्यात्म चक्षुषा वेद, मैले ज्ञान दृष्टिले जानेको छु। अर्को कुरा, हजुरले पनि यो कुरा ज्ञान दृष्टिले जो कुरा मसँग सोध्नुभयो त्यसको उत्तर हजुरलाई पहिले नै थाहा छ। हे असुर श्रेष्ठ, इदम अध्यात्म चक्षुषा वेद, हजुरले जान्नुहुन्छ नै। अनि इहो परमयो नृणाम पदान्य अध्यात्म चक्षुषा, त्यस्तै नृणाम व्यक्तिहरूको इहा उपरमयो हो पद, चेष्ट माने कर्म र कर्मदेखि उदासीन। यहाँ भनेको कर्म गर्ने, कर्ममा प्रवृत्त हुने, उपरमा भनेको
भनेको निवृत्ति हुने, माने प्रवृत्ति निवृत्तिको कारण पनि हजुरले जानी बक्सिन्छ। यो परमयो पदानी प्रवृत्ति निवृत्तिको प्रवृत्ति र निवृत्तिको कर्म पनि हजुरले जानी बक्सिन्छ। पदानी भनेको कारण, किन व्यक्ति कर्ममा प्रवृत्त हुन्छ, किन व्यक्ति कर्मदेखि निवृत्त हुन्छ, उदासीन हुन्छ, यो कुरा पनि हजुरले जान्नुहुन्छ र पनि अरूले जानुन् भनेर मसँग हजुरले भनाउनु खोजिबक्सिएको छ भनेको अभिप्राय। किन कसरी जान्नुहुन्छ हजुरले? अरे हजुरको महत्त्वलाई, हजुरको समता कसले गर्छ र यस्य नारायणो देवो भगवान हृदगतः सदा भक्त्या केवलया ज्ञानम धुनोति ध्वान्तमर्कवत्। यस्य जुन व्यक्तिका हृदयमा नारायण भगवान देव हृदयगतः सदा, जुन भक्तका हृदयमा भगवान श्रीमन नारायण जो देव भइबक्सिन्छ, षडैश्वर्य सम्पन्न भइबक्सिन्छ, नारायण नित्यानम अयनम भइबक्सिन्छ, त्यस्ता भगवान सर्वान्तर्यामी सर्वजगन नियन्ता सबै जसमा बस्दछन्। नारायण भनेको जगतमा बस्ने भएका, जगत जसमा बस्दछ नारायण शब्दको अर्थ जगन निवास, जगत जसमा बस्दछ अनि जगतमा जो बसिबक्सिन्छ। कस्तो राम्रो यस्ता जगन निवास भगवान नारायण जसका हृदयमा रहिबक्सिएको छ सदैव ज्ञानपूर्वक, जसले आफ्ना हृदयमा रहिबक्सेका भगवानलाई सदा साक्षात्कार गरिराखेको छ। यस्तो नित्य ज्ञानी कसरी भक्त्या केवलया, केवल भगवानको अनन्य भक्तिद्वारा, केवलया भक्त्या भनेको अनन्य भक्तिद्वारा, जसले ध्वान्तम अर्कवत अज्ञानम धुनोति, अन्धकारलाई सूर्यले धपाए झैं, सूर्योदय भएपछि अन्धकार भाग्दछ जस्तै त्यस्तै चाहिँ भगवत भक्तिद्वारा हुने भएको जो ज्ञान हो, केवलया भक्त्या, केवल भक्तिद्वारा ज्ञानले भने जुन भक्तिमा ज्ञानको सुगन्धी छ, जुन ज्ञानमा भक्तिको सुगन्धी छ, भक्त्या भक्तिद्वारा अज्ञानम धुनोति, अज्ञानलाई दूर गरी बक्सिन्छ। हेर्नुहोस् त, गावल गणे काते बुद्धि याते बुद्धि जनार्दने, तिम्रो कस्तो बुद्धि हो जुन बुद्धि तिम्रो जनार्दनमा गएको छ, तिमीले भगवानलाई कसरी जान्दछौ भनेर सोध्दछन्। धृतराष्ट्रले सोध्छन् क्या, त्यसमा उत्तर दिन्छन् सञ्जयले, मायाम न सेवे भद्रम ते न मिथ्या धर्ममाचरे शुद्ध भावम गतो भक्त्या वेदमी जनार्दनम। यसको अर्थ भक्तिद्वारा भगवानलाई जान्न सकिन्छ। ज्ञान र वैराग्य त भक्तिका छोरा न हुन्, कारणमा कार्य भइहाल्छ। भक्ति भएपछि ज्ञान त यसै आइहाल्छ। पहिली भक्ति, यसको अर्थ पहिली भक्ति चाहिँदो रहेछ। त्यस हुनाले भक्तिद्वारा हजुरले अज्ञानम धुनोति, अज्ञानलाई हजुरले नाश गरी बक्सिन्छ। जस्तै ध्वान्तमर्कवत, अन्धकारलाई सूर्यले नाश गरे जस्तै। त्यस हुनाले हजुरले यो नजानेको कुरा छैन, जानी बक्सेको छ। र पनि हजुरले अरू यी सबैले जानुन्। कहिले यस्तो हुन्छ कि आफूले भनेको कुरा मेरै छोरो त हो नि, मेरै भाइ त हो नि भन्ने भाव हुन्छ। त्यस्ता मन्दमती भएका अभागीहरूलाई, घरमा आएको देवतालाई नचिन्नेवालालाई मेरो दाई हो, मेरो भाइ हो, मेरो छोरो हो, मेरो भतिजो हो, अरे मूर्ख हो। अन्तको गिद्ध गाउँको सिद्ध, अनि गाउँको सिद्ध त्यही गाउँमा गिद्ध जस्तो हुन्छ। उसको लेखो हुँदैन। लाभ त लिनुपर्छ नि, उसलाई के दिनुपर्छ? उसँग लाभान्वित बन्न हुन्थ्यो के नि, उसलाई केही नदिनु। उसँग लाभान्वित भएर आफूलाई चिनेर, आफ्ना भगवानलाई चिनेर जीवन कल्याण गरे हुन्थेन। मूर्ख धुर्ता अधिराज हो। कहिलेसम्म यो माया नगरीमा पाप र पुण्यको गठरी बोकेर कहाँ कहाँ थेचारिन्छौ? चिन, सम्झ, बुझ। नजिकै आएको ज्ञान बत्ती द्वारा
भक्ति दीपद्वारा आफूलाई चिन। कसैले तिमीलाई बताउँदैछ तर मान्दैनन्, सुन्दैनन्, गुरुत्व बुद्धि गर्दैनन्, आपतत्व बुद्धि गर्दैनन्, विश्वास गर्दैनन्, माने सामान्य दृष्टिले हेर्दछन्। त्यस्ता व्यक्तिलाई पनि काम लागोस् भनेर हजुरले मसँग सोध्नु भएको होला। हजुरसँग आएकाहरूलाई यिनका माध्यमले अरू लाभान्वित होलान् भनेर हजुरले सोधिबक्सेको हो भन्नुहुन्छ। अथापि ब्रूमहे प्रश्नान् तब राजन यथा श्रुतम सम्भावनीयो हि भवान् आत्मना शुद्धि विच्छतान्। वाह! तथापि र पनि हजुरले सबै चिज जान्नुहुन्छ, हजुर नै वास्तवमा सच्चा उपदेष्टा हुनुहुन्छ र पनि हजुरले हामीसँग सोधिबक्स्यो भने हे राजन, हे महाराज प्रहलादजी, ब्रूमहे, हजुरले हामीले सुनाउँदछौँ। कसरी सुनाउँछ? यथाश्रुतम, जस्तो सुनिएछ शास्त्रको अनुसार त्यस्तै मनगढन्त सोधिहाले केही त भनिहाल्ने होइन। शास्त्रका आधारमा गुरु परम्पराले प्राप्ति गरे अनुसार। तब प्रश्नान्, हजुरका प्रश्नको उत्तर ब्रूमहे हामीले सुनाउँदछौँ। यथाश्रुतम, कपोल कल्पित होइन, अर्थात् गुरु परम्पराले प्राप्त भएको पवित्र ज्ञान। यी किनकि आत्मना शुद्धिमिच्छताम भवान सम्भावनीय, आफ्नो कल्याण गर्न चाहने वाला व्यक्तिले पनि हजुरलाई आदर गर्न पर्दछ। त्यसैले हजुरले सोध्नु भयो। हजुरको आदर गर्नाले अरूले पनि यो अनुभव गरून् कि महात्माहरू आदरणीय हुन्छन्। मैले हजुरलाई आदर गरेर सुनाउनाले अरूले पनि त्यसलाई अनुकरण गर्ला नि। बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत भने अनुसार। त्यसैले हजुरले सोधिबक्सेको हो। हे राजन, तृष्णया भववाहिन्या योग्य हि, किन यस्तो भएर किन सुत्नुहुन्छ भनेको अर्थ त्यसको उत्तर दिनुहुन्छ। तृष्णया भववाहिन्या योग्य हि कामैरपूरया कर्माणि कार्यमाणोऽहं नाना योनिषु योजितः। उहाँ त भगवत अवतार भइबक्सिन्छ, तर अरूले आफूलाई सम्झुन्। आफ्नो जन्म परम्परा अनादिकालदेखि कसरी यो पुनरभि जननम पुनरभि मरणम भइराखेको छ त्यो बताइबक्सिन्छ। योग्य हि कामै अपूरया भववाहिन्या तृष्णया कर्माणि कार्यमाणः अहम नाना योनिषु योजितः। हे राजन, हे प्रहलाद जी, तृष्णया भववाहिन्या योग्य ही काम ही अपूरया, उचित जो काम हुन्, विषय हुन्, तिनीहरूद्वारा कहिले पनि नभरिने भएको, अपूरया भर्न नसक्ने भएको। के हो यो? संसार रूपी नदी, भववाहिनी, संसार रूपी नदी भनेको जन्म मरण, गर्भ, बाल्य, वृद्ध, शिशु, युवा, यी 7वटा दशा जहाँ बगिराखेका हुन्छ। यस्तो भववाहिनी भनेको संसारलाई निरन्तरता दिने भएको, जन्म मरण परम्परालाई धारावाहिक रूपले बगाउने भएकी के हुन् तिनी? तृष्णया अपूरया, कहिले नभरिने भएको। तृष्णा भरिन्न, अपूरया कहिले भर्न नसक्ने भएको, संसारको जन्म मरण परम्परालाई निरन्तरता दिने भएकी तृष्णया, तीर्षना, विषय भोगको जो चाहना हो त्यो त्यही तृष्णा रूपी नदीद्वारा कर्माणि कार्यमाण, पाप र पुण्य रूपी कर्महरू गर्दो छँदो, कर्ममा धक्का दिएको, कर्ममा प्रवृत्त गराइएको यस्तो म अहम नाना योनिषु योजित, आफ्ना पाप र पुण्य रूपी कर्महरूद्वारा यहाँभन्दा पूर्व पहिले धेरै योनिमा, 84 लाख योनिमा बार बार म प्रवृत्त भएँ, बार बार तिनी योनिमा गएँ, जन्म मरण परम्परामा खूब दुःख पाएँ। कस्तो भववाहिनी? कहिले नपुरिने भएको। अरे संसारको नदी त
मेघले वर्षा गरेपछि वर्षा ऋतुमा बस इन्द्रद्वारा सामर्थ्य आदि मेघहरूलाई पठाएर खुब घनघोर मुसलाधार वृष्टि भएपछि नदी पनि भरिएर आफ्नो सीमालाई उल्लङ्घन गरेर छला गाउँ घर जता डुबाउने गरी त्यो नदीहरू भरिन्छ, संसारको नदी। तर यो संसार जन्म मरण परम्परालाई निरन्तर लाने भएको जो तृष्णा रूपी जो नदी हो, यो कहिल्यै पनि भर्न सकिन्न। नाना प्रकारका कामद्वारा पनि यो कहिल्यै भरिँदैन, नाना मनोरथ पूर्ण गर्दा पनि कहिल्यै भरिँदैन, अलम बुद्धि हुँदैन। यो संसार रूपी यो नदी यस्ती छन्, तृष्णा रूपी नदी। तिनै नदीद्वारा नाना योनिमा प्रवेश गरेको मैले यसबाट मुक्ति हुनको लागि यदृच्छया लोक नाना योनिषु योजितः। यस्तोमा यस्तरी 84 लाख योनिमा घुम्दै घुम्दै यदृच्छया लोकमिमं प्रापितः कर्मभिर्भ्रमन् स्वर्गापवर्गैर्द्वारं तिरश्चां पुनश्च च। कर्मभिः भ्रमन् यदृच्छया स्वर्गापवर्गयोर्द्वारम् इमं लोकं प्रापितः पुनः तिरश्चां यदृच्छया तिरश्चां प्रापितः। कर्म भी कर्म द्वारा पाप र पुण्य रूपी कर्म द्वारा इमम लोकम भ्रमण यो संसारलाई संसारमा 84 लाख योनिमा घुम्दो छ। भ्रमण भनेको आफ्नो इच्छाले होइन, कर्मले थाहै छैन। कर्मको रस्सीले बस मदारीले बाँदरलाई नचाए झैं आफ्ना पाप र पुण्य रूपी कर्मद्वारा इस देवेच्छाद्वारा भ्रमण गर्दै 84 लाख योनिमा घुम्दै घुम्दै म स्वर्गापवर्गद्वारम स्वर्ग र मोक्षको द्वार भएको यस्तो पुण्यले स्वर्ग पापले नरक हुने यस्तो द्वार, पुण्यद्वारा मोक्ष प्राप्त गर्ने यस्तो स्वर्ग र मोक्षको द्वार भएको पुण्यद्वारा स्वर्गको द्वार, भगवत प्रपत्ति रूपी ज्ञान द्वारा मोक्षको द्वार भएको यस्तो मनुष्य शरीर। अनि तिरश्चाम पापद्वारा फेरि नरक माने पशु पक्षी आदि कुकुर सुँगुर आदि योनिमा जाने त्यसको द्वार भएको। यस्तै यस्तै भगवानका अनुग्रहले अज्ञात सुकृत द्वारा पुनः अस्य च फेरि यस संसारमा आउने द्वार भएको। पुनः अस्य च भनेको मनुष्य लोकको द्वार भएको इमम लोकम प्रापितः। यो लोकलाई भनेको देखिने भएको, लोक्यते लोकम अर्थात देखिने भएको, अर्थात जो लोक्यते लोकम भनेको जुन शरीरद्वारा शास्त्रको ज्ञान देख्न सकिन्छ, यस्तो मनुष्य शरीरलाई भगवानका अनुग्रहले यदृच्छया भगवानका अनुग्रहले प्राप्त गरेको छ। म अहिले मनुष्य जन्म तरलाई प्राप्त गरे, संसार समुद्र तरलाई मनुष्य जन्म प्राप्त गरेर पनि म जस्तै अरू सबै मनुष्यहरू
यो मनुष्य जन्ममा पनि देख्दाखेरि यो मोक्षको साधन भएको मनुष्य जन्मलाई पनि नरतनकर फल विषय न भाइ भजिए राम सब काम बिहाई, यसलाई पनि मैले देख्दा छक्क पर्छु। अत्रापि दम्पती नाम च सुखाया न्यापनुत्तये कर्माणि कुर्वतां दृष्ट्वा निवृत्तोस्मि विपर्ययम्। अत्रापि यो मनुष्य जन्म प्राप्त गरेर पनि, यो मनुष्य जन्ममा पनि व्यक्तिहरूले सुखाय अन्य अपनुत्तय, सुखाय भनेको सुख प्राप्तिको लागि र अन्य भनेको दुःखको अपनुत्तय हटाउनको लागि, दुःख नाश गर्नको लागि कर्माणि कुर्वताम नाना प्रकारका कर्महरू गर्ने भएका दम्पती नाम ती नर नारीहरूको विपर्यम, चाहेका छन् सुख, मिलेको छ दुःख। सुखको लागि कर्म गरेका छन् तर दुःखको लागि मात्रै भएको यस्तो विपर्यासम। विपर्य भनेको उल्टापना, विपर्य भनेको चाहेको छ एक थरी, मिल्दछ एक थरी। विदुरजीले भनिरहेको छैन, सुखाय कर्माणि करोति लोको न तै सुखम बा न्यदुपारमं बा विन्द्येत भूयस्ततैव दुःखम यदत्र युक्तम भगवान वदेन्नः। मैत्रेयीले सोध्नुहुन्छ, संसारका व्यक्तिले कसैले पनि दुःखको लागि कर्म गर्दैन, सुखको लागि कर्म गर्दछ। जेको लागि कर्म गर्दछ त्यो सुख पाउँदैन, जेको लागि कर्म गरेका छैन, दुःखको लागि कर्म गरेको छैन, दुःख पाउँदछ। यसमा कारण के हो भने जस्तै यहाँ पनि व्यक्तिले दम्पतिहरूले सुखको लागि कर्म गर्दछन् तर सुख मिल्दैन। सुखाय अन्य अपनुत्तय, कर्म गर्दछन् सुख प्राप्तिको लागि, अन्य भनेको दुःखको अपनुत्तय भनेको निवृत्तिको लागि कर्म गर्छन् र पनि तिनी दम्पती नाम विपर्यम दृष्ट्वा, तिनीहरूले दुःखै मात्र पाएको देखेर म यो संसारको कर्मले हुँदो रहन्छ, त्यस हुनाले न कर्मणा न प्रजा धनेन त्यागे नैक्य अमृतत्व मानसु। यसले दुःखको निवृत्ति र सुखको प्राप्ति हुँदो रहेनछ, सुखको प्राप्ति र दुःखको निवृत्ति हुँदो रहेनछ भन्ने जानेर म निवृत्तोस्मि, यी पाप र पुण्य रूपी कर्मदेखि म निवृत्त भएको छु, उदासीन भएको छु। सुखमस्यात्मनो रूपम सर्वे हो परतिस्तनु मन संस्पर्शान् दृष्ट्वा भोगान् स्वप्स्यामि पूर्ववत्। विश्राम गर्ने बेला भयो के अरे। अब महत्त्वपूर्ण यो लामो एकैसाथ अलि टाढा लगेर विश्राम गर्ने चिज हो। अब अहिले बाध्य भयो, फेरि धनुमासको आरती सारती हुन्छ, त्यस हुनाले आचार्य चरणहरूसँग आज्ञा माग्दछु। आज यही नै विश्राम गर्नु। जय श्रीमन्नारायण।